मेरो च्यानलमा यहाँलाई स्वागत छ। साथीहरु, म आज तपाईहरुलाई एउटा नयाँ खालको फ्रिल्यान्सर साइटको बारेमा जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। र तपाईहरुले फुर्सदको समयलाई सदुपयोग गरेर अनलाइन बेस जबको लागि केही कुरा सिक्नु होला भन्ने मलाई आशा छ। कृपया यो भिडियोलाई राम्रोसँग हेर्नु होला। यो एउटा अनलाइन जब सम्बन्धीको सिप हो। मैले खास गरी तपाईँहरूलाई यो अनलाइन जब कसरी गरिन्छ र यसमा कसरी मेम्बर बनिन्छ र तपाईँहरूले कसरी काम गर्न सक्नुहुन्छ र कस्तो कस्तो काम हुन्छ भन्ने बारेमा जानकारी दिने गर्दछु। र मेरा विभिन्न खालका यस सम्बन्धी भिडियो पनि आइरहेका छन् र आउने क्रम निरन्तर छ। त्यसमा म आज तपाईँहरूलाई त्यस्तै फ्रिलान्सर साइट एउटा golens.com भन्ने साइटको बारेमा तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। र साथीहरू, तपाईँहरूले फुर्सदको समयलाई सदुपयोग गरेर केही नयाँ कुरा सिकेर र तपाईँहरूले आफ्नो जीवनमा पनि लागू गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई जुन कुरा सिकाउन गइरहेको छु यो पनि एउटा यसमा पनि डाटा बेस, डाटा एन्ट्री, तपाईँको म्यानेजमेन्ट पढेको साथीहरू, आइटीमा काम गर्ने साथीहरू र कम्प्युटर लिटरेट भएका र मोबाइलमा पनि केही जानकारी भएका र राम्रोसँग त्यसलाई ह्यान्डल गर्न सक्ने साथीहरूले चाहिँ यसको प्रयोगबाट फाइदा लिन सक्नुहुन्छ। र जुन कुरा तपाईँहरूलाई म यसमा मेम्बर कसरी बन्ने र म तपाईँहरूलाई यो स्टेप बाई स्टेप जानकारी दिन्छु कसरी यसमा मेम्बरसिप बन्ने भनेर, यो बिल्कुलै फ्री नै हुन्छ मेम्बरसिप बन्ने। र यदि तपाईँहरू यसमा मेम्बरसिप बनिसकेपछि कसैले म तँलाई काम दिन्छु भनेर पैसा मागेर मेल गर्यो भने त्यस्तोलाई चाहिँ इग्नोर गर्नु साथीहरू। त्यस्तो चाहिँ फ्रडहरू पनि हुन्छ यस्तो अनलाइन बेस्ड जबमा, त्यही भएर त्योदेखि हामी सावधान हुनुपर्छ। अगाडि बढौँ, म तपाईँहरूलाई चाहिँ मेम्बर भन्ने बारेमा अगाडि देखाउनु गइरहेको छु। कृपया यसलाई ध्यान दिएर हेर्नुहोला। र सबैभन्दा पहिले तपाईँले ब्राउजर खोल्नुहुन्छ। ब्राउजरमा golens.com टाइप गर्नुहोस्, www.golens.com टाइप गर्नुहोस्। ब्राउजर खुल्छ अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसमा अब तपाईँको हाउ इट वर्क्स भनेको छ, होइन, पोस्ट अफ जब भनेको छ। यसमा दुवैजना हामी वर्कर पनि यसमा मेम्बर बन्न सक्छौँ र इम्प्लोइ पनि यसमा चाहिँ मेम्बर बन्न सक्छ, होइन। अनि त्यही भएर हामी चाहिँ यसले कसरी काम गर्छ भन्ने कुरो बारे पनि जानकारी लिनुपर्ने हुन्छ। र यसमा फाइन फ्रिल्यान्सर भन्छ, हेर्नुहोस् यसमा कति धेरै फ्रिल्यान्सरहरू बनेका छन् जसले हामी हेर्न सक्छौँ। र यस्तै तपाईँ हामी जस्तै उनीहरूले आफ्नो यसमा चाहिँ प्रोफाइल बनाएर राखेका छन् र यसरी हेर्नुहोस् है, यसरी विभिन्न देशका मान्छेहरूले यसमा भाग लिन सक्छन्। यो बेलारुसको रहेछ अनि त्यस्तै गरी युएसको पनि छ, हेर्नुहोस्। यसबाट साथीहरू, तपाईँ हामी मेहनत गरेर यसमा लागि पर्यो र यसमा काम गर्न सक्ने भयो भने चाहिँ तपाईँ हामीले घरमै बसेर एउटा आफूसँग राम्रो इन्टरनेट कनेक्सन भएको ल्यापटप, कम्प्युटर, डेस्कटप अथवा मोबाइल भएको खण्डमा तपाईँ हामी काम गर्न सक्छौँ। हाउ वी वर्क भन्नेमा क्लिक गर्नुहुन्छ, यसरी काम गर्छ भन्ने कुरा तपाईँ डिटेल पढ्न पनि सक्नुहुन्छ। र त्यसपछि तपाईँ यो फ्रिल्यान्सर फर फ्रिल्यान्सर भन्नेमा जानुहोस्, होइन, अनि यसमा गएर तपाईँले यहाँ तल आउँछ साइनअप भन्ने, साइन मी अप भन्ने आउँछ, यसमा क्लिक गर्नुहोस्। अनि यसमा तपाईँले आफ्नो राख्नुहोस्, डिटेल राख्नुहोस्, यस्तो नेम भयो, नाम राख्नुहोस्, पासवर्ड राख्नुहोस्, इमेल राख्नुहोस्, यसो साइनअपमा क्लिक गर्नुहोस्। अब हाम्रो साइनअप भयो। अब तपाईँले आफ्नो कम्प्युटरमा, डेस्कटपमा अथवा ल्याप मोबाइलमा सेभ गरेर राख्न चाहनुहुन्छ भने तपाईँको अब सेभ गर्नुहोस्, नभए नेभरमा क्लिक गर्नुहोस्, होइन, अरूले पनि चलाउँछ भने नेभर गर्दा राम्रो। अब त्यसपछि यहाँ भन्यो, अब वी इमेल यु अ भेरिफिकेसन लिङ्क, क्लिक अन इट टु कन्फर्म युर इमेल एड्रेस भन्छ। अब इमेलमा हामीले चेक गरौँ,
इमेल आइसक्यो साथीहरु त्यसपछि यसको भेरिफाई इमेल एड्रेस भन्ने हुन्छ यसमा क्लिक गर्नुस् यसमा क्लिक गरेपछि हाम्रो प्रोफाइल यसरी देखियो तर हाम्रो प्रोफाइल कम्प्लिट भएको हुँदैन त्यही भएर यहाँ चाहिँ कम्प्लिट प्रोफाइल भनेर आयो हेर्नुस् है ने कम्प्लिट गर्नुस् सेभ गर्नुपर्ने हुन्छ अब यहाँ के मार्क्स छ हैन त्यो कुरा चाहिँ तपाईहरुले दिनुपर्ने हुन्छ है अब यो फोटो हुन्छ हैन रिक्वायर्ड फिल्ड यसमा जानुस् यसमा गरे फोटो भयो यो फोटो तपाईहरुले आफ्नो फोटो दिन प्रोफाइल पिक्चर दिन सक्नुहुन्छ जस्तै यसमा यस्तो हुन्छ यसलाई चाहिँ तपाईहरुले अब मिलाउनुस् क्रप गर्नुस् यो भयो त्यसपछि रेट हुन्छ तपाईको अब रेट यहाँ छ हैन कति दिने आफूले दिनुस् त्यसपछि कन्ट्री भयो सिटी लेख्नुस् हैन अनि टाइम जोन लेख्नुस् टाइम जोन काठमाडौँ गर्नुस् आइहाल्छ यसरी टाइम जोन त्यसपछि हेडलाइन लेख्नुस् तपाईले आफूलाई के भन्न चाहनुहुन्छ से भयो बेसिक इन्फो भयो अब पोर्टफोलियोमा जानुस् पोर्टफोलियोमा जानुस् र पोर्टफोलियोमा भनेछ न्यू प्रोजेक्ट गर्नुस् यहाँ क्लिक गर्नुस् अनि एउटा आफै कुनै इमेजहरु राखिदिनुस् हैन यस्तो के गर्ने तपाईले त्यो गर्ने इमेज राखिदिनुस् हैन यस्तो भयो इमेज राख्नु भयो यहाँ टाइटल राख्नुस् हैन यो इमेज को टाइटल राख्ने हो के जस्तो डाटा एन्ट्री डिजाइन भनेर लेख्नुस् अ डिस्क्रिप्सन यहाँ लेख्नुस् र स्किल के छ स्किल एड गर्नुस् हैन के जान्नु भएको त्यसमा URL छैन भने फेसबुक को इन्टर गर्दिनु भने हुन्छ URL मा फेसबुक को तपाईले कपी गरेर त्यो फेसबुक को जुन लिंक हुन्छ माथि क्लिक गर्नु भने आउँछ त्यो URL स्टाइल मा त्यो दिनु होला 25% कम्प्लिट भयो यसरी तपाईले सबै यो प्रोफाइलहरु कम्प्लिट गर्न साथीहरु कम्प्लिट गर्नु होला स्टेप बाय स्टेप कम्प्लिट गर्सकेपछि तपाईको यस्तो विन्डो खुल्छ र यसमा तपाईहरुले वर्क भन्ने हुन्छ हैन वर्कमा आई एम सर्चिङ फर द भर्चुअल डाटा एन्ट्री असिस्टेन्ट to help us with online data entry भनेर यसरी दिइराछ हेर्नुस् है अब यसमा तपाईहरुले यसरी जुन वर्कमा हुन्छ वर्कमा लिस्ट भएर आउँछ यसमा चाहिँ तपाईहरुले यसरी हेरेर तपाईहरुले गर्न सक्ने काम के हो हैन त्यसलाई चाहिँ तपाईको अप्लाई गर्न सक्नुहुन्छ जस्तै ग्राफिक डिजाइनर भनेर आछ हैन यसमा लेजर एन्ट्री गर्ने पनि हुन्छ के साथीहरु जो साथीहरुले चाहिँ म्यानेजमेन्ट पढ्नु भएको उहाँहरुले पनि यसमा आईडी बनाएर यसको फाइदा लिन सक्नुहुन्छ किनभने बाहिरतिर मानिसहरु सारे व्यस्त हुन्छन् र उनीहरुले जस्तो अब गर्न नसक्ने काम धेरै भएको काम उनीहरुले चाहिँ फ्रीलान्सर मार्फत काम गराएर आफ्नो काम चाहिँ पूरा गर्न चाहन्छन् त्यही भएर म्यानेजमेन्ट पढेका साथीहरुलाई पनि एकदमै काम लाग्ने कुरा छ यसमा लेजर एन्ट्रीको काम पनि आउँछ हैन जसमा चाहिँ त्यो कुरा चाहिँ म्यानेजमेन्ट पढेका साथीहरुले जान्नुहुन्छ र जसलाई चाहिँ म्यानेजमेन्ट पनि पढ्नु भएको छ र उहाँहरुलाई उहाँहरुले अकाउन्टिङको काम गर्नुहुन्छ र कम्प्युटर राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्छ भने उहाँहरुले यसमा बसेर पनि काम गर्न सक्नुहुन्छ फुर्सदको समयमा त्यही भएर कृपया यो भिडियोलाई राम्रोसँग हेर्नु होला हेरेर तपाईहरुले नगरे पनि तपाईको कोही इन्ट्रेस्ट भएको मान्छेलाई यस्तो छ है भनेर जानकारी दिनु होला यसले गर्दा पनि उहाँहरुले थाहा पाउनुहुन्छ र यसबाट फाइदा लिन सक्नुहुन्छ बेलाबेलामा तपाईहरुलाई यस्तो जानकारीमूलक भिडियो लिएर आउने गर्दछु र जुन चाहिँ तपाईहरुले लाइक सब्स्क्राइब र शेयर गर्न
नभुल्नु होला र कृपया अब तपाईँहरूले हेर्न सक्नुहुन्छ जस्तो अब म कुनै एउटा जबमा एप्लाई गर्नको लागि के गर्दा हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउन गइरहेको छु जस्तो अब यसले भनेअनुसार तपाईँलाई यहाँ डाटा एन्ट्रीको काम भनिरहेछ यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि अब तपाईँहरूले चाहिँ यसमा जब डिस्क्रिप्सन हेरिहाल्नुभयो जब डिस्क्रिप्सन हेरिसकेपछि जस्तै यसमा अब 37 एप्लिकेसन परेछ होइन यो चाहिँ जब टाइप छ यो आवरली हो घन्टा अनुसारको यसले चाहिँ पैसा दिन्छ तपाईँहरूले खोलिसकेपछि यो एप्लाईमा क्लिक गर्नुहोला र एप्लाईमा गरिसकेपछि बिड आउँछ र त बिडमा चाहिँ तपाईँहरूले म यो काममा गर्न इन्ट्रेस्ट छु र मैले यति समयमा यसरी तपाईँले यो काम दिनेछु र यति प्राइजमा काम गरेर दिनेछु भनेर जब एप्लाई गर्नुहोला र जब एप्लाई गरिसकेपछि अनि उनीहरूलाई चाहिँ जस्तो अब हेर्छ र धेरै कम्पिटिसन हुन्छ त्यो कम्पिटिसन मध्येमा सस्तो र राम्रो काम कुनबाट हुन्छ भन्ने इम्प्लोयरलाई राख्छ र त्यही अनुसार उसले चाहिँ सिलेक्ट गर्छ जसमा हामी पनि पढ्न सक्छौँ र त्यसले काम दियो भने तपाईँलाई इमेल मार्फतै कन्ट्याक्ट गर्छ धेरै जसो र कन्ट्याक्ट गरिसकेपछि तपाईँहरूको एकाउन्टमा भएको पैसा तपाईँहरूले निकाल्न सक्नुहुन्छ यसमा पनि र यसका पनि विभिन्न पेमेन्ट मेथडहरू छन् र पेमेन्ट मेथड भन्दा पनि पहिला हामीले काम गर्नु पर्यो काम पाउनु पर्यो काम पाएर काम भएर हाम्रो एकाउन्टमा जम्मा भयो भने पैसा निकाल्न त मिलिहाल्छ साथीहरू त्यसको लागि त्यो ठुलो कुरो भएन तर तपाईँले यसरी मैले भनेको कुराहरूलाई फलो गर्दै जानुहोला फलो गर्दै जानुभयो भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ भन्ने लाग्छ मलाई कृपया मेरो भिडियो हेरेर यहाँहरूले केही कुरा सिक्नुभयो होला र केही नयाँ कुरा थाहा पाउनुभयो होला भन्ने आशा छ र धन्यवाद।